दर्शकवृन्द नमस्कार नेपाल लाइभ र स्वास्थ्य खबरको बेलुका 8:30 बजेको कोरोना अपडेटमा स्वागत छ म पुष्पा केसी विश्वभर तीव्र फैलिरहेको कोरोना भाइरस संक्रमणको अवस्था र त्यससँग सम्बन्धित विभिन्न खबरका साथ उपस्थित भएका छौं सुरु गरौं नेपाल प्रसंगबाट पछिल्लो 24 घण्टामा 7 जना कोरोना संक्रमितको मृत्यु भएको छ काभ्रे बाँके मोरङ नवलपरासी तथा तनहुमा गरी 7 जना कोरोना संक्रमितको मृत्यु भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिए यो सहित नेपालमा 114 जना कोरोना संक्रमितको मृत्यु भएको छ यस्तै पछिल्लो 24 घण्टामा नेपालमा थप 1016 जनामा कोरोना भाइरसको संक्रमण देखिएको छ यो हालसम्मकै सबैभन्दा धेरै हो यो सहित नेपालमा कोरोना संक्रमित हुनेको संख्या 28257 जना पुगेको छ यसैगरी काठमाडौँ उपत्यकामा मंगलबार 205 जना कोरोना संक्रमित थपिएका छन् पछिल्लो 24 घण्टामा काठमाडौँमा 138 ललितपुरमा 50 र भक्तपुरमा 17 जना कोरोना संक्रमित देखिएको मन्त्रालयका प्रवक्ता डाक्टर गौतमले बताए हाल देशभर होम आइसोलेसनमा 2887 जना छन् पछिल्लो 24 घण्टामा थप 85 जना कोरोना संक्रमण मुक्त भएका छन् यो सहित नेपालमा हालसम्म 17580 जना उपचारपछि निको भएका छन् यस्तै 542,866 जनाको पीसीआर विधिबाट कोरोना परीक्षण भएको छ भने 312,402 जनाको आरडीटी परीक्षण गरिएको छ 13,926 जना क्वारेन्टाइनमा रहेका छन् भने 10,563 जना आइसोलेसनमा रहेको मन्त्रालयको तथ्याङ्कमा उल्लेख छ यस्तै प्रदेश अनुसारको जानकारीतर्फ लागौँ प्रदेश नम्बर एकमा कोरोना भाइरसबाट संक्रमितको संख्या 2296 पुगेको छ प्रदेश नम्बर दुईमा 8217 जनामा कोरोना भाइरसको पुष्टि भएको छ भने बागमती प्रदेशमा संक्रमितको संख्या 3358 पुगेको छ गण्डकी प्रदेशमा 1872 जनामा कोरोना भाइरस देखिएको छ भने प्रदेश नम्बर पाँचमा संक्रमितको संख्या 5262 पुगेको छ कर्णाली प्रदेशमा 76 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि भएको छ भने सुदूरपश्चिम प्रदेशमा संक्रमितको संख्या 5076 पुगेको छ यस्तै अर्को खबर छ उपत्यकासहित देशभर कोरोना भाइरसको संक्रमण बढीसँगै भक्तपुर नगरपालिकाले आफ्नो सीमाभित्र छोटो दूरीका सार्वजनिक सवारी चलाउन निषेध गरेको छ भक्तपुर नगर क्षेत्रभित्र चल्ने 1, 7 र 9 नम्बर रुटका छोटो दूरीका सार्वजनिक यात्रुवाहक सवारी साधन नचलाउने निर्णय गरेको हो भक्तपुरमा पनि कोरोना संक्रमितको संख्या बढ्दै गएको र संक्रमण समुदाय स्तरमा फैलन सक्ने जोखिम बढेका कारण भक्तपुर नगरभित्र सार्वजनिक सवारी साधनमा रोक लगाइएको हो भक्तपुरबाट काठमाडौँ उपत्यकाका विभिन्न स्थानमा सञ्चालनमा रहेका छोटो दूरीका सवारी साधन सञ्चालनमा रोक लगाउने निर्णय भक्तपुर नगरपालिकाले गरेको हो नगरभित्रबाट बुधबारदेखि भदौ 15 सम्मका लागि बन्द गर्ने निर्णय भएको हो यस्तै नेपाल धितोपत्र बोर्डले बोर्डबाट अनुमति पत्र प्राप्त धितोपत्र बजार क्रेडिट रेटिङ संस्था तथा सम्पूर्ण धितोपत्र व्यवसायीहरूलाई आफ्ना कर्मचारीको अनिवार्य बिमा गर्न निर्देशन दिएको छ बोर्डले 3 दिनभित्र ती संस्थाहरूलाई आफ्ना कर्मचारीको बिमा गराउन निर्देशन दिएको हो विश्वव्यापी महामारीको रूपमा फैलिएको कोरोना भाइरसबाट उत्पन्न हुन सक्ने जोखिमको आर्थिक सुरक्षण प्रदान गर्न बोर्डले अनुरोध गरेको छ यसका लागि संस्थाकै खर्चमा बिमा गराउनु पर्ने र सोको विवरण बोर्डमा पेश गर्न समेत निर्देशन दिएको छ कोरोना संक्रमणका कारण कुनै कर्मचारी क्वारेन्टाइन वा आइसोलेसनमा बस्नु परेमा संस्थालाई जानकारी गराई बिदामा बस्न सक्ने र त्यसरी बिदामा बस्नु परेमा निजलाई सो अवधिको तलब कट्टा नगर्न बोर्डले निर्देशन दिएको छ नेपाल धितोपत्र बोर्ड अन्तर्गत 50 ब्रोकर कम्पनी नेपाल स्टक एक्सचेन्ज 2 क्रेडिट रेटिङ कम्पनी सिडिएससी एन्ड क्लियरिङ कर्पोरेसन तथा 31 मर्चेन्ट ब्याङ्क रहेका छन् यस्तै कोरोना भाइरसको संक्रमण जोखिम बढेको भन्दै नेपाल अटो मेकानिक्स सङ्घले वर्कसप बन्द गर्ने निर्णय गरेको छ सङ्घले आफूसँग आबद्ध सबै वर्कसपहरू 15 दिन बन्द गर्ने निर्णय गरेको हो उपत्यका लगायत देशभर पछिल्ला दिनमा कोभिड-19 संक्रमण तीव्र गतिमा फैलिन थालेपछि वर्कसपहरू बन्द गर्न लागिएको सङ्घले जनाएको छ उपत्यकामा नै दैनिक ठूलो संख्यामा संक्रमितहरू देखिन थालेकाले आगामी भदौ 15 गतिसम्मका लागि सम्पूर्ण वर्कसपहरू बन्द गर्न लागिएको सङ्घको भनाइ छ सङ्घले सोमबारदेखि नै आफू मातहतका वर्कसप बन्द गरेको हो सङ्घले 15 गतेसम्म आफ्नो वर्कसप सञ्चालन नगर्ने र अत्यावश्यक सवारी साधन मर्मत भने जारी राख्ने निर्णय गरेको छ यस्तै अर्को कास्कीको खबर रहेको छ जिल्ला प्रशासन कार्यालय कास्कीले मंगलबार मध्यरातदेखि लागू हुने गरी निषेधाज्ञा जारी गरेको छ कोरोना संक्रमण बढ्दै गइरहेकाले भदौ 7 निषेधाज्ञा जारी गरेको प्रशासनले जनाएको छ निषेधाज्ञा अनुसार अत्यावश्यक काममा बाहेक घर बाहिर ननिस्कन र हिडुल गर्न नपाइने भनेको छ भने मानिसहरू भेला हुन भेटभाट गर्न सभा जुलुस गर्न जात्रा महोत्सव गर्न तथा सबै धर्म संस्कृति प्रचलन सम्बद्ध सामाजिक तथा सांस्कृतिक कार्यक्रमहरू गर्न पाइने छैन
चितौनको राप्ते नगरपालिकाको भण्डारामा रहेको सशस्त्र प्रहरी बल नम्बर 3 गढीमाई बाहिनी बागमती प्रदेशका 42 प्रहरीमा एकसाथ कोरोना संक्रमण देखिएको छ। उनीहरूमध्ये 2 महिला र 40 पुरुष रहेको भरतपुर कोभिड 19 प्रयोगशालाले जानकारी दिएको छ। यसअघि सोही बाहिनीका 8 जनामा संक्रमण देखिएपछि अन्यको परीक्षण गरिएको बाहिनी प्रमुख सशस्त्र प्रहरी नायब महानिरीक्षक मनदीप श्रेष्ठले जानकारी दिए। 60 जनाको नमुना संकलन गरी पठाइएकोमा 42 जनामा संक्रमण देखिएको जानकारी आफूले प्राप्त गरेको उनले बताए। 9 जनालाई ज्वरो आएकोमा निको हुँदै गएर सोमबार साँझ 1 जनालाई मात्र ज्वरो बाँकी रहेको उनले जानकारी दिए। बाहिनीमा 300 भन्दा बढी सशस्त्र प्रहरी छन्। यो बाहिनीले बागमती प्रदेशको राजधानीका 3 जिल्ला बाहेकका जिल्ला हेर्ने गर्दछ। कोभिड 19 संक्रमण वात्तै बढेपछि महोत्तरीमा 10 दिनसम्मलाई निषेधाज्ञा आदेश जारी गरिएको छ। सोमबार मध्यरातदेखि लागू हुने गरी जिल्ला प्रशासन कार्यालय महोत्तरीले यस्तो आदेश जारी गरेको हो। यसअघि जिल्ला प्रशासन कार्यालयले जिल्ला सदरमुकाम जलेश्वर नगरपालिकाको मुख्य बजार क्षेत्र र छिमेकको महोत्तरी गाउँपालिका वडा नम्बर 3 र 5 मात्र गत साउन 21 गतेदेखि पटक पटक गरी निषेधाज्ञा जारी गर्दै आएको थियो। केही दिन यता जिल्लाका सबैजसो भेगमा संक्रमण निकै बढेको हुँदा यसलाई रोकथामका लागि आवागमन रोक्न जिल्लाभरि नै निषेधाज्ञा जारी गरिएको प्रमुख जिल्लाधिकारी कृष्ण बहादुर कटुवालले जानकारी दिए। अत्यावश्यक काम र निर्माण कार्यलाई अवरोध नपुग्ने गरी भदौ 10 गते मध्यरातसम्मलाई निषेधाज्ञा जारी गरिएको प्रमुख जिल्लाधिकारी कटुवालले जानकारी दिएका छन्। नेपाल लाइभ र स्वास्थ्य खबरको कोरोना अपडेटमा अब लागौं विश्व प्रसंगतर्फ। विश्व प्रसंगको सुरु गरौं दक्षिण कोरिया प्रसंगबाट। दक्षिण कोरिया प्रवेश गर्ने विदेशीलाई प्रवेश गरेको 14 दिनभित्र कोरोना संक्रमणको पुष्टि भएमा सम्पूर्ण उपचार शुल्क स्वयं बिरामीले नै बेहोर्नुपर्ने भएको छ। अगस्त 14 कोरिया प्रवेश गर्ने नेपालीलाई प्रवेश गरेको 14 दिनभित्र कोरोना पुष्टि भएमा अस्पताल भर्ना शुल्कदेखि खाने बस्ने समेतको शुल्क स्वयं बिरामीले बेहोर्नुपर्नेछ। तर वैधानिक रूपमा बसोबास गरिरहेका विदेशीका लागि भने सम्पूर्ण उपचार खर्च आफ्ना नागरिक सरह सरकारले नै गर्ने बताइएको छ। अगस्त 24 नेपालीलाई पनि सोही अनुरूप नियम लागू हुने कोरियाको प्रकोप सुरक्षा तथा रोग नियन्त्रण केन्द्रलाई उद्धृत गर्दै नेपालस्थित कोरियाली दूतावासले जनाएको छ। मङ्गलबार एक सूचना प्रकाशित गर्दै दूतावासले सो नियम लागू भएपछि कोरिया प्रवेश गर्ने नेपालीले 14 दिनभित्र कोरोना पुष्टि भएमा सम्पूर्ण उपचार खर्च स्वयंले बेहोर्नुपर्ने स्पष्ट पारेको छ। यसअघि सोमबार कोरियाली सरकारले रोग नियन्त्रणका लागि निर्देशित नियमको अवज्ञा गर्ने कोरियालीलाई समेत उपचार शुल्क स्वयंले तिर्नुपर्ने नियम लागू भएको बताएको थियो। नेपाल लाइभ र स्वास्थ्य खबरको कोरोना अपडेटमा यो प्रसङ्गपछि विश्वभर कोरोना भाइरस संक्रमणको पछिल्लो लाइभ अपडेटतर्फ लाग्यौँ। यसका लागि हामीले अमेरिकाको जोन हपकिन्स विश्वविद्यालयले अपडेट गरेको तथ्याङ्कको सहयोग लिएका छौँ। नेपाली समय बेलुका 7 बजेसम्मको तथ्याङ्क अनुसार विश्वमा कोरोना भाइरसबाट संक्रमितको संख्या 2,19,16,639 पुगेको छ। 774,720 जनाले ज्यान गुमाएका छन् भने 1,39,11,111 जना उपचारपछि निको भएका छन्। कोरोना भाइरस संक्रमण विश्वका 213 देशमा फैलिसकेको छ। अब हामी नेपालसँग प्रत्यक्ष सरोकार राख्ने केही देशबारेको जानकारीतर्फ लाग्दैछौँ। सुरु गरौँ अमेरिकाबाट। अमेरिकामा 54,44,205 पुगेको छ संक्रमितको संख्या। 170,564 जनाले ज्यान गुमाएका छन् भने 18,65,580 जना उपचारपछि निको भएका छन्। ब्राजिलमा 33,59,570 रहेको छ संक्रमितको संख्या। 108,536 जनाले ज्यान गुमाएका छन् भने 26,59,080 जना उपचारपछि निको भएका छन्। छिमेकी राष्ट्र भारतमा 27,2,742 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। 51,797 जनाले ज्यान गुमाएका छन् भने 1,19,77,779 जना उपचारपछि निको भएका छन्। यस्तै इरानमा 347,835 रहेको छ संक्रमितको संख्या। 19,972 जनाले ज्यान गुमाएका छन् भने 3,881 जना उपचारपछि निको भएका छन्। बेलायतमा 321,071 रहेको छ संक्रमितको संख्या। 41,454 जनाले ज्यान गुमाएका छन् भने 1,492 जना उपचारपछि निको भएका छन्। साउदी अरबियामा 279,914 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि भएको छ। यस्तै 3,436 जनाले ज्यान गुमाएका छन् भने 268,385 जना उपचारपछि निको भएका छन्। इराकमा 180,133 रहेको छ कोरोना भाइरसबाट संक्रमितको संख्या। 5,964 जनाले ज्यान गुमाएका छन् भने 1,28,945 जना उपचारपछि निको भएका छन्। कतारमा 115,368 रहेको छ कोरोना भाइरसबाट संक्रमितको संख्या। यस्तै 193 जनाले ज्यान गुमाएका छन् भने
12,088 जना उपचारपछि निको भएका छन्। ओमानमा 83,418 जनामा कोरोना भाइरस देखिएको छ। 597 जनाले ज्यान गुमाएका छन् भने 77,977 जना उपचारपछि निको भएका छन्। कुवेतमा संक्रमितको संख्या 77,470 रहेको छ। 505 जनाले ज्यान गुमाएका छन् भने 69,243 जना उपचारपछि निको भएका छन्। युएईमा 64,541 रहेको छ संक्रमितको संख्या। 364 जनाले ज्यान गुमाएका छन् भने 57,794 जना उपचारपछि निको भएका छन्। पोल्यान्डमा 57,876 रहेको छ। 1,896 जनाले ज्यान गुमाएका छन् भने 39,643 जना उपचारपछि निको भएका छन्। जापानमा 57,614 रहेको छ संक्रमितको संख्या। 1,134 जनाले ज्यान गुमाएका छन् भने 42,965 जना उपचारपछि निको भएका छन्। पोर्चुगलमा 54,234 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि भएको छ। यस्तै 1,779 जनाले ज्यान गुमाएका छन् भने 39,800 जना उपचारपछि निको भएका छन्। यस्तै अस्ट्रेलियामा 23,773 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि भएको छ। 438 जनाले ज्यान गुमाएका छन् भने 14,927 जना उपचारपछि निको भएका छन्। साउथ कोरियामा 15,761 रहेको छ कोरोना भाइरसबाट संक्रमितको संख्या। यस्तै 306 जनाले ज्यान गुमाएका छन् भने 13,934 जना उपचारपछि निको भएका छन्। र मलेसियामा संक्रमितको संख्या 9,219 पुगेको छ। 125 जनाले ज्यान गुमाएका छन् भने 8,902 जना उपचारपछि निको भएका छन्। नेपाल लाइभ र स्वास्थ्य खबरको कोरोना अपडेटमा अब कोरोना भाइरस संक्रमणको लक्षण र यसबाट बस्ने बचाउने उपायबारे जानकारी। लक्षणहरूमा 100.4 फारेनहाइटभन्दा माथि ज्वरो आउनु, श्वास प्रश्वासमा अत्याधिक समस्या देखिनु, खोकी लाग्नु, गन्ध र स्वाद थाहा पाउने क्षमतामा कमी आउनु र पखाला लाग्नु रहेको छ। यदि यस्ता लक्षण देखिएमा तुरन्त नजिकैको स्वास्थ्य संस्थामा जान हामी हार्दिक अनुरोध गर्दछौँ। यसै गरी कोरोना भाइरसबाट जोगिन अप्नाउनु पर्ने उपायहरूमा नियमित रूपमा साबुन पानीले हात धुने, खोक्दा र हाच्छिउँ गर्दा नाक र मुख छोप्ने, फ्लू जस्तो लक्षण देखिएमा चिकित्सकसँग परामर्श लिने, फ्लू जस्तो लक्षण देखाउने, जो को सम्पर्कबाट टाढा रहने र मासु तथा अण्डा राम्रोसँग पकाएर मात्र खान चिकित्सकको सुझाव छ। आजलाई नेपाल लाइभ र स्वास्थ्य खबरको कोरोना अपडेट यति नै। तपाईँका केही सल्लाह सुझाव छन् भने नेपाल लाइभको फेसबुक पेज र युट्युब च्यानलमा कमेन्ट गर्न सक्नुहुन्छ। भोलि अर्को अपडेटका साथ उपस्थित हुने नै छौँ। नमस्कार।